मिठो प्रशंसा भएपछि मलाई यहाँ बस्नु मन पर्छ। तपाईले नि केही सोध्नु पर्छ किनभने कहिलेकाहीँ प्रशंसा सुन्दा सुन्दै आलोचना जस्तो लाग्छ कि सुनिएन भने ल उहाँ सम्बन्धी मेरो इम्प्रेसन बताऊ है। अब पालोको पैँचो तिर्न खोजेको चाहिँ होइन नि। ल बहिनी के भन्न चाहन्छ दाइले? ल पहिला भनिहाल। सन्चै हुनुहुन्छ? बिसन्चो भयो त बहिनी यहाँ आउने छँदै थिएन, सन्चो भएरै आयो। जहिले न्युजमा हेर्छु दाइले भाटा खाएको मात्रै देख्छु खुसी भएको छु म। दाइको यति ठुलो फ्यान हो कि यति ठुलो फ्यान हो कि संसारमा म कसैको फ्यानै छैन होला। टाइटलमा चाहिँ कुनै चाहिँ गह्रो खरो प्रश्न हुनेवाला छ। टाइटलमा चाहिँ युवतीहरूको भन्दामा पुण्य गौतम भनेर आउन सक्छ। पहिला तपाईँको टाइटल संशोधन गर्नु अगाडि अर्को ताली जोरदार तालीले स्वागत गरौँ फेरि पनि। त्यही भएर म तपाईँको फ्यान भएको छु त दाइ, त्यसै फ्यान भएको छु। धन्यवाद हो। होइन खाउँला, अहिले पेट्रोल हाल्नु पर्दैन, ट्याङ्की भरि छ मेरो, भनेपछि बाइक कुद्छ। कृतिलाई हेर्ने नजर चाहिँ पुण्य गौतमको कस्तो हो? खास कसरी कहिलेदेखि चिन्नुहुन्छ? नजर असाध्यै राम्रो, कुनै कर्के नजर पनि छैन, छड्के नजर पनि छैन। एउटा चेलीबेटी कहिले प्याटल गाएर अनि उहाँको पनि एक कालिकाजीको एउटा गीत गाइदिनुहोस् न। कालिकाजीले गाएको एउटा आवाजमा गाएको एउटा गीत कालिकाजीको गीत पुण्य गौतमले गायो भने के पुण्य गौतमको आन्दोलन कालिकाजी लड्नुहुन्छ त? त्यसकारण आफ्नो ड्युटी हुन्छ। बरु क्षतिपूर्ति दिने भने तुफान आएर यहाँ गाउँछ। पुण्यजीको आगमनमा जोडदार ताली हो। खादा खोइ खादा खाजा त एकछिनपछि खाने नि। खाजा चाहिँ छुटेछ है, अर्कोचोटि डबल खाजा। भएको छ पुण्य गौतमले दक्षिणा कति दिने भनेर? दक्षिणा पुण्य गौतमले जे दिन्छ त्यो लुकाएर दिन्छ, क्यामेराको अगाडि। ल यो सुटुकको 20 रुपियाँ दिने सरेन्द्र आशीर्वाद दिनु नेपालको प्रसिद्ध गायिका कालिकाजी तपाईँ अनि त्यसपछि यहाँ भएका तमाम गायिका, फेरि तपाईँलाई मात्रै भनेर भएन, प्रीतिजी लगायत गायकहरू पनि राजुजी लगायत पत्रीजी लगायत ल ह्याप्पी बर्थडे टु यु, विश यु अल द बेस्ट। ल है ह्याप्पी बर्थडे टु यु। दुई शब्द कालिकाजीको लागि ल केही भनौँ। पुण्यजीको आगमनमा जोडदार ताली हो। खादा खोइ खादा खाजा त एकछिनपछि खाने नि। खाजा चाहिँ छुटेछ है, अर्कोचोटि डबल खाजा। भएको छ पुण्य गौतमले दक्षिणा कति दिने भनेर? दक्षिणा पुण्य गौतमले जे दिन्छ त्यो लुकाएर दिन्छ, क्यामेराको अगाडि। ल यो सुटुकको 20 रुपियाँ दिने सरेन्द्र आशीर्वाद दिनु नेपालको प्रसिद्ध गायिका कालिकाजी तपाईँ अनि त्यसपछि यहाँ भएका तमाम गायिका, फेरि तपाईँलाई मात्रै भनेर भएन, प्रीतिजी लगायत गायकहरू पनि राजुजी लगायत पत्रीजी लगायत तपाईँहरूलाई नचिन्ने भने नेपालै चल्दैन, यस्तो भइसक्यो। त्यसकारण भविष्यमा अरुणा लामा, तारादेवी भने जस्तै तपाईँहरूको नाम सदैव चम्किराखोस्, दिन दुगुना प्रगति होस्। ल ह्याप्पी बर्थडे टु यु, विश यु अल द बेस्ट। ल है ह्याप्पी बर्थडे टु यु। दुई शब्द कालिकाजीको लागि ल केही भनौँ। माइक बिना त बोल्ने चलनै थिएन, तै पनि यो बुम हो, माइक होइन। ल बोलौँ केही। यस्तो अब बहिनीको आज जन्मदिन हो, कतिौँ जन्मदिन म सोध्न चाहन्न, किनभने उहाँ सधैँ तरोताजा रहनुपर्छ। त्यसकारण उहाँको गीत मैले आक्कल चुक्कल सुनेको बडो राम्रो लाग्थ्यो। बहिनीहरू जो हुनुहुन्छ प्रीतिजी कहिले प्याटल गाएर अनि उहाँको पनि एक कालिकाजीको एउटा गीत गाइदिनुहोस् न। कालिकाजीले गाएको एउटा आवाजमा गाएको एउटा गीत कालिकाजीको गीत पुण्य गौतमले गायो भने के पुण्य गौतमको आन्दोलन कालिकाजी लड्नुहुन्छ त? त्यसकारण आफ्नो ड्युटी हुन्छ। बरु क्षतिपूर्ति दिने भने तुफान आएर यहाँ गाउँछ। त्यसैले उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना
लटालट प्रगति उन्नति हुँदै जाओस्। नेपालको सङ्गीत क्षेत्रको सितारा हो, उहाँहरू स्टार हो। दक्षिणालाई आधारित मानेर आज पुण्यजीले नगाए पनि कालिकाजीले चाहिँ पुण्यजीलाई दक्षिणा नै केन्द्रबिन्दु बनाएर एउटा गीत चाहिँ गाइदिनुहुन्छ। यस्तो लाग्छ पत्रकार बन्धुलाई दसैँ तिहारमा देउसी खेल्दा जहिले पनि दक्षिणाको अभाव हुन्थ्यो। यसपटक ढुक्क छ तपाईँलाई राम्रो दक्षिणा आउनेछ। दक्षिणा भने त्यस्तै हो, मैले जे गर्छु उहाँलाई आशीर्वाद दिन्छु र मलाई यो आज यहाँ पत्रकार बन्धुहरूले बोलाउनु हो, अलि तयारीका साथ आउनुहोस् है भने भए म पनि अलि दरो घर तयारीमै आउँथेँ। होइन आइएमई गरिँदा नि हुन्छ। ल शुभकामना। ल ल ल थ्याङ्क प्रीति दिदी दुई शब्द कालिका दिदीको लागि भने मनमा नै भन्नुभयो मैले। होइन भन्छ काममै भने फेरि एकचोटि दर्शकले नि सुन्नु पऱ्यो नि। ब्याटल शैलीमै दिए पनि हुन्छ खासै। ब्याटल शैलीमै शुभकामना। दिदी ए के कहिले खाउला अहिले होइन थोरै चाहिँ कहिले खाने हो पछि के छोड्दे थोरो छ ओके पछि गर्नु। ओके छोराले नसोचोहरू भन्दा नि दिदी राम्रो सर हजुर ठिक छ सर, म एकछिनमा फोन गरेँ। म अलिकति एउटा सुटमा बसिरहेको दिदी क्यामेरा फेस गरिदिनु न थोरै उताबाट यसो क्यामेरा फेस गराइ दिने पनि त्यसरी पक्कै बोल्नु भएको छ उहाँ। बत्ती निमाइदिए पनि हुन्छ अहिले। क्यामेरा फेस होइन ढाड फेस सक्यो। कालिकाजीको लागि विशेष गरी दक्षिणाको पोको खोल्दैछ, जोरदार तालीले स्वागत गरौँ। राम राम ठुलो दिदी एउटा चाहिँ खोलेर देखाइदिउँ न दर्शकलाई के छ। दिदी एउटा चाहिँ खोलेर देखाइदिउँ न दिदी। गोमन साप होला र फेरि ल यता हेरौँ। नाकको डाँडीमा लाग्यो होला। फोटोसुटको लागि जस्तो बस्नुहोस् यसरी ओके पर्याप्त झ्याप अङ्गाला हाल्नुहोस्। हो यता हेर्नु होला। हो ठिक छ भयो भयो। ट्रेनिङ यही हो। फोकसमा चलाउनु फोकस भयो है। स्वागत छ प्रीतिजी यता आउन। दिदी हजुरसँग बस्नु मेरो एउटा अनुरोध हो मेरो। बताउँ दाइसँगै छु त यहाँ यता आउनु होइन कुराकानी बहिनी के भन्न चाहन्छ दाइ? ल पहिला भनिहाल। सन्चै हुनुहुन्छ? बिसन्चो भए त बहिनी आउने छँदै थिएन, सन्चो भएरै आयो। जहिले न्युजमा हेर्छु तपाईँले भाटा खाएको मात्रै देख्छु। ल्याइदिनु त हालेर कति खुसी भएको छु म तपाईँको। यति ठुलो फ्यान हो कि यति ठुलो फ्यान हो कि संसारमा म कसैको फ्यानै छैन होला। टाइटलमा चाहिँ पुण्यजी गह्रो खरो प्रश्न हुनेवाला छ। टाइटलमा चाहिँ युवतीहरूको भन्दामा पुण्य गौतम भनेर आउन सक्छ। पहिला तपाईँको टाइटल संशोधन गर्नु अगाडि बहिनीले मैले भाटा खाएको देख्नु भएको छ, फ्यान्टा खाएको देख्नु भएन, कोक खाएको देख्नु भएन, चिया खाएको म चाहन्छु कि तपाईँलाई भाटा खाने सौभाग्य नमिलोस्। त्यसैले बहिनी अच्छा बहिनीको शुभ नाम एकचोटि दोहोऱ्याउनु। मेरो नाम पूजा पुरी। धन्यवाद। अच्छा यो त बडो ठुलो सौभाग्य हो, तपाईँलाई धन्यवाद।
यति दाइले देशको लागि यति दुःख गर्नुहुन्छ नि हजुर, thank you. जहाँ पनि पुगेर भाटा खानुहुन्छ के हजुर जहाँ पनि पुगेर भाटा खानुहुन्छ कहिले कहिले त यति रुन मन लाग्छ दाइ धर्मधरीमा गर्नु त अहिले जस कतै मेरो मैले भाटा खाएको टिकटकको अभिनय त गर्नु आएको छैन पुण्यजी यति दाइ गएर छैन म गर्ने बेलामा थिएँ है दाइ फेरि देशको जनताको लागि भाटा खानु भएको कुनै केको लागि भाटा खानु भएको देशको जनताको लागि भाटा खानु भएको केको लागि भाटा खानु भएको दाइले त देशको जनता पहिला त आफैले खाएको भाटा होइन त्यो देश र जनताको प्रगति र उन्नतिको निम्ति हो भनेर उहाँहरूले चित्त बुझाउनु भएको छ। त्यसकारण मेरो यो सौभाग्य हो कि उहाँहरू जस्तो फ्यान फलोवर उहाँ प्रीतिजी हुनुहुन्छ अनि उहाँ बहिनी पनि हुनुहुन्छ। तपाईँको पनि एकचोटि शुभनाम तपाईँको हजुर उहाँ पनि गायिका हुनुहुन्छ, तपाईँ पनि गायिका। प्रसिद्ध गायिकाहरूको छेउमा बस्दा पनि म चाहिँ गायक हुन नसकेको एउटा मान्छे हो। त्यसैले दिदी पुण्य गौतमलाई हेर्ने तपाईँको नजर होइन दाइ ल यसो गरिदिउँ रे प्रीति भन्नु नि केही होइन एकदम सम्मान गर्छु दाइलाई। दाइको जुन वक कला छ त्यो कलालाई एकदम सम्मान गर्छु। हरेक विषयलाई लिएर चाहिँ एकदमै भित्र गहिरोसम्म पुगेर उहाँले जसरी प्रस्तुत गर्नुहुन्छ भेटेन फ्रेमले जसरी वक गर्नुहुन्छ त्यो बारेमा जुनसुकै विषयवस्तु बारेमा चाहिँ चित्तबुझ्दो तरिकाले जसरी बोलिदिनुहुन्छ चित्त बुझ्छ। यो भन्दा अगाडि एउटा काण्ड आएको थियो त्यो हाम्रो के साई भाइको काण्ड थियो होइन धेरै साईहरू छन् कुन साई पढ्नेवाला विजय साई विजय साईको बारेमा त्यो विषयमा दाइले पहिल्यैदेखि पुण्य गौतम देखेन काहीँ न काहीँ गलत छ काहीँ न काहीँ पढ्छ भनेर दाइले पहिल्यैबाट कहीँ कहीँ पढ्छ है यो भनेर भन्नुभएको थियो तर कसैले विश्वास गर्नु भएन त्यति बेला दाइलाई नै गाली गर्ने कुरा पछि आएर चाहिँ काहीँ न काहीँ हो कि जस्तो फेरि देखिन आयो। यति मिठो प्रशंसा भएपछि मलाई यहाँ बस्नु मन लाग्छ। तपाईँले नि केही सोध्नु पर्छ किनभने कहिले काहीँ प्रशंसा सुन्दा सुन्दै आलोचना जस्तो लाग्छ कि सुनिएन भने दाइ प्रिटिङले देखेर त होइन नि ल उहाँ सम्बन्धी मेरो इम्प्रेसन बताऊ है। अब पालोको पैँचो तिर्न खोजेको चाहिँ होइन नि। है ठुलो छ नि होइन ल ठिक छ अब सबै ठुलो छ सानो घर भने पनि प्रीति दिदी केही भन्नु बाँकी थियो आदरणीय जस अन्तिममा आएर सही हो कि भन्ने कुरा चाहिँ सबैलाई लाग्न पुग्यो सही नै जस्तो भइसक्यो सही नै जस्तो पुग्न थाल्यो नि त। मैले असही कुरो कहिले गर्दिनँ, सही कुरो नै गर्छु। र प्रीति बहिनीको चाहिँ मलाई गीतहरू रक ब्याटल दोहोरी ब्याटल त मैले हेरेको पनि हो। उहाँको प्रकाश सपुतजीसँगको त्यो गीत हिट थियो। अब यसो त्यहाँ हेर्दाखेरि पर्दामा हेर्दा रफ साँच्चै लडाइँ गर्न तेस्रो विश्वयुद्धकै लागि तयारी हुने थियो र अब सिद्धियो हाम्रो कुरो। यही भएको होइन त दिदी एउटा पुण्यजीलाई चाहिँ एउटा तपाईँको ब्याटलमा एउटा गीत पक्कै पनि दर्शकले रोज्छ उसाले अघि नै गाउँछु भने एउटा हजुरको स्वरमा हामीले नसुने होइन दुवैजनाले तपाईँले सुट गर्नु अनि साथी त्यो ग्याङको सदस्य उहाँहरू पनि हो। त्यो ब्याटल हजुर हजुर दबङ ग्याङ। दुईटाको ब्याटलले चेपिनु होला तपाईँ फेरि जस्तै तै पनि दर्शक आदरणीय अब दर्शकहरूले चाहिँ तपाईँलाई मैले गम्भीर चेतावनी र चुनौती दिन बिर्सिछु। के भन्नु युवतीहरू होइन देशका प्रसिद्ध गायिकाहरूको छेउमा पुण्य गौतम भन्नु होला। अर्को ताली जोरदार तालीले स्वागत गरौँ फेरि पनि त्यही भएर म तपाईँको फ्यान भएको छु त दाइ त्यसै फ्यान भएको छु धन्यवाद हो। दादा खाना ल्यायो खाने होइन खाउँला अहिले पेट्रोल हाल्नु पर्दैन, ट्याङ्की भरि छ मेरो, भनेपछि बाइक कुद्छ। कृतिलाई हेर्ने नजर चाहिँ पुण्य गौतमको कस्तो हो खास कसरी कहिलेदेखि चिन्नुहुन्छ नजर असाध्यै राम्रो, कुनै कर्के नजर पनि छैन, छड्के नजर पनि छैन। एउटा चेलीबेटी माइत आउन योग्य चेलीबेटी तिजमा निम्ता दिनुपर्ने अथवा भाइटिका आयो आफ्नै बहिनीहरू टाढा हुनुभयो दिदीबहिनी भने लौ प्रीति बहिनी के छ फुर्सद यहाँ निधार खाली हुने हो भनेर भन्नुपर्ने बहिनी हुनुहुन्छ उहाँको एकदमै राम्रो छ भविष्य, करियर राम्रो छ। र म चाहिँ यति कुरा भन्छु कि तपाईँ समुद्रमा डुब्नु भएको छ, अब मोती नटिपी नफर्किनुहोस्। तर पुण्यजीले कुमान घिसिङको समर्थनको लागि सडकमा गएर भाटो खानुभयो, कलाकारले साथ दिएनन् भन्नुहुन्छ, कहिलेकाहीँ हामीलाई चाहिँ सुटुक्क कानमा गुनासो गर्नुहुन्छ, दिदी छेउमै हुनुहुन्छ के गुनासो अरे बाबा देशभरि सबै पत्रकार बुद्धिजीवी अनि त्यसपछि नागरिक समाज सबै आयो भने बाटो करोडौँ चाहिन्छ, लाखौँ चाहिन्छ।
कमसेकम भाटा हामीले खाए पनि हामीले यातना भोगे पनि सबैले भाटा खानुपर्छ भन्ने जरुरी छैन। फेरि कुटाइ खाने कसैको सोख हुँदैन। कलाकारको आवाजै भाटाभन्दा सशक्त हुन्छ। त्यसकारण उहाँहरूले आफ्नो कला गलाबाट दिने हो। तपाईँलाई एउटा कुरा थाहा छ नि, गोमी सन्डे भन्ने गीतले मान्छेलाई मराएको छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार भन्ने गीतले क्रान्ति गराएको छ। उहाँको गीतले पनि चमत्कार गरेको छ। ल फेरि सुरु हुन्छ यो पार्ट 2 पछि आउँछ। Miss Floreta at least. Figure maintain. टीका हैन आशीर्वाद हो। ओके यता पनि यसो अलिअलि लोक्स यता ल भयो ल दुईजना डन फिनिश होला। यो ट्रान्जिट क्या ग्रुप पछि गरौँ के हुन्छ May God bless you. एकदम दुःखको दिन शान्ति भन्नुपर्छ भनेर आएको साथी भन्ने त दिदी आज जुम गर्नु अब त चाहिँ मेरो एकदमै यस्तो ठुलो नपाइदिनु होइन लानु हो दिदी 41 वर्षको जन्म दिन हो 41 वर्षको म 50 वर्ष कस्तो अलग रहेछ पस्नु न यो कसैको चल्दैन फिक्सिङ राख्नु भयो शुभकामना बहिनीलाई त्यो जुठो हातले गरेर त म खाँदैन भने सरी अर्को छुट्टै गरोस् म मेरो श्रीमतीको जुठो त खान्न अरूको जुठो अहिले सबैले खुवाइरहेको थिएँ त्यही हात होइन के खुवाउनु पनि पर्दैन सबैलाई धेरै मान्छे हुनुहुन्छ होइन धेरै धेरै आशीर्वाद दिने हो उन्नति प्रगतिको कामना होइन त्यसै पनि एक्स्ट्रा हुनुहुन्छ
भाइको दक्षिणा क्यामेरामा पहिलो भित्रबाट निकालेर सबै निकाल्नु जोरदार तालीले स्वागत गरौँ हो राजु दाइको दक्षिणा हेर्नु बाँकी छ राज सर क्यामेरा फेस गरिदिनु एकचोटि मार्क्स गरिदिनु भएन दक्षिणा दिने बेला चाहिँ क्यामेरा फेस गरिदिनु होला कस्तो गरम जस्तो झिकाउनु पर्ने म खाइदिन्छु भेरी नाइस हेरी नाइस धेरै दिदी एउटा खिचिदिनु त्यो गरम हो तपाईँ क्यामेरा राम्रो फोन आयो केही हुँदा का भिडियो काट्दिनु फोटो खिचिदिनु कसो बनायो बेगम दाइको त्यो इन्ट्री लगाइदिनु खिची छ पाउँछ काट्दिनु न यस्तो हात मात्र ल्याउने धेरै मिल्ने त गर्नु भयो ल दाइ दाइ मिति नि नाइट ल पिटी दिदी रेकर्ड भइरहेछ वेट पनि नहीं पर्बो ओए खाँदै गरौँ को खाँदै ओके ठीक है ओके ल नाइहरु कता जानु भयो नहीं है अलि त्यो जोरदार तालीले स्वागत गरौँ मिटिङको लागि एउटा गीत गाइदिनु ल ल बेगम दाइ
बेगम बेगमजी दमदार भाषण सहित है थोरै दिनु नि त छोटो भिडियो दिनु नि त राम्रो भयो ओके दामी ल बेगम सर बेगम सर बेगमजीको दक्षिणा हेर्ने रहर भयो दक्षिणा भनेको हेर्दा हुँदैन क्या वास्तव भन्ने कोही हुनुहुन्छ अब कोही हुनुहुन्छ मेरो फ्यामिलीहरू पछि आयो है यता विशेष गरी मेरो फ्यामिलीहरू यता एनीबडी उहाँ आउँदै हुनुहुन्छ आइज